नमस्कार, म डाक्टर मिना प्रधान, महिला तथा प्रसूति रोग विशेषज्ञ। आज म गर्भवती अवस्थामा महिलाहरूलाई चिलाउने पाइताला, स्पेसली पाइताला चिलाउने र यो पाम्सहरू चिलाउनेको बारेमा छोटो तरिकाले भन्न गइरहेको छु। जब महिनावारी रोकिन्छ, गर्भवती भएको सेकेन्ड ट्राइमेस्टर, जसलाई हामीले 28 हप्तादेखि 40 हप्ताभित्रको लागि चाहिँ सेकेन्ड ट्राइमेस्टरदेखि थर्ड ट्राइमेस्टर पिरियड मान्दछौँ। यस पिरियडमा जब म गर्भवती महिलाले पाइताला चिलाउने होइन, अनि स्पेसली हत्केला चिलाउँदै जान्छ, र यो चाहिँ बेलुका जब घाम डुब्छ, घाम डुबिसकेपछि चाहिँ उहाँहरूलाई असाध्यै चिलाउने हुन्छ। यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई डिस्टर्ब फिल भएर विशेषज्ञको डक्टरकोमा आउनुहुन्छ, र कोही कोही महिलाहरू यो यस्तै नर्मल होला भन्ने ठानेर घरमै बस्नुहुन्छ। कृपया यस्तो नगर्नुहोस्। यो भनेको इन्ट्रा हेपाटिक कोलेस्टासिस अफ प्रेग्नेन्सीको लक्षणहरू हुन्। यो चाहिँ कलेजोमा जब पित्तरस बाहिर निस्किन्छ, फ्याटहरू पचाउनको लागि, त्यो फ्याटहरू पचाउनको लागि निस्केको पित्तरस फ्याटहरू पचाइसकेपछि ब्याक टु द पित्त थैलीमा आउनुपर्ने, तर त्यसो नभइकन त्यो चाहिँ हाम्रो पेरिफेरीमै गएर बस्ने हुन्छ, जसले गर्दा हामीलाई इचिङ हुन्छ, चिलाउँछ, इन्टेन्स इचिङ हुन्छ। यो चाहिँ हाम्रो माइल्ड, मोडरेट र सिभियर इन्ट्राहेपाटिक कोलेस्टासिस अफ प्रेग्नेन्सीमा हामीले यसलाई डिभाइड गरेका हुन्छौँ। 28 हप्तापछि स्पेसल्ली चाहिँ महिलाहरूमा यस्तो लक्षणहरू देखा परेको छ भने आमालाई भन्दा बेसी बच्चालाई हानि हुन्छ। उस्तै पऱ्यो भने गर्भभित्र है बच्चा खेर जान पनि सक्छ, जसलाई हामीले इन्ट्रायुट्राइन डेथ अफ प्रेग्नेन्सी भनिन्छ, IUFD। यो किन हुन्छ त भन्दा, यो चाहिँ आमाहरू केही लक्षण लिएर आउनुहुन्छ भन्दा चिलाउँछ, मेन चाहिँ पाइताला र हातमा चिलाउँछ होइन। हामीले के इन्भेस्टिगेसन पठाउँछौँ त भन्दा अल्ट्रासाउन्ड गर्छौँ होइन, अल्ट्रासाउन्ड गर्दाखेरि लिभरमा कोलेस्टेसिसहरूको कारण हेर्न खोज्छौँ, कहिलेका स्टोनले गर्दा, गलब्लाडर पोलिपले गर्दा होइन, प्रेसर हाईको कारणले गर्दाखेरि पनि कसैमा देखिन सक्छ होइन, भनेपछि कोही चाहिँ अननोन कजको कारणले गर्दाखेरि पनि यो देखिन्छ। अब हामीले अर्को कुरा भनेको ब्लड टेस्टमा के गर्छौँ त, हेमोग्लोबिनहरू जान्छौँ होइन, अब मेनली चाहिँ लिभर फङ्सन टेस्ट होइन, लिभर फङ्सन टेस्टमा चाहिँ बिलिरुबिन टोटल र डाइरेक्ट गर्छौँ, यो नबढे तापनि। अर्को इन्जाइमहरू हुन्छ जसलाई हामीले HGPT, HGOT होइन, अल्कलाइन फोस्फेटेज, यी दुईवटा हर्मोनहरू चाहिँ, यी दुईवटा इन्जाइम भनौँ न, यो फ्याट पचाउने इन्जाइमहरू चाहिँ बढी भइरहेको देखिन्छ। यो लेभल हामीले 40 अप टु 40 नर्मल मान्छौँ होइन, अब माइल्ड, मोडरेट, सिभियरमा यसैको आधारमा नै हामीले डिभाइड गरेका हुन्छौँ। यदि यो लेभल बढेको छ भने चाहिँ हामीले उहाँहरूलाई चाहिँ इन्ट्राहेपाटिक कोलेस्टासिस अफ प्रेग्नेन्सी भनेर नै डायग्नोस गर्छौँ होइन, र उहाँलाई तुरुन्तै औषधि दिन्छौँ। त्यो औषधि भनेको उर्सोटी अक्सिकोलिक एसिड इन्जाइम होइन, यो चाहिँ 300 मिलिग्राम बिहान बेलुका अराउन्ड 15 डेजसम्म दिन्छौँ, र त्यसपछि फेरि यही लिभर फङ्सन टेस्ट हामीले जचाउँछौँ होइन। यो जचाइसके चाहिँ उहाँको लेभल पनि डिक्रिज भएको हुन्छ, र यो ट्रिटमेन्टको कारणले गर्दा मेनली बेबी सुरक्षित हुन्छ। जब आमा, गर्भवती आमा 32 हप्ताको पुग्नुहुन्छ, त्यति बेला हामीले लङ मेच्युरिटी, फिटल लङ मेच्युरिटीको लागि डेक्सामेथासोन हामीले एउटा हर्मोन स्टेरोइड दिन्छौँ, यसले गर्दा बच्चा अर्ली मेच्योर, अर्ली प्रेग्नेन्ट, अर्ली नै जन्मियो भने पनि बाँच्ने सम्भावना हुन्छ, अराउन्ड 32 विक्समा होइन, 34 विक्समा पनि जन्मिन सक्छ होइन। अर्को भनेको चाहिँ बच्चा मेनली यसको खतरा भनेको चाहिँ अराउन्ड 37 विक्समा हामीले जसरी पनि टर्मिनेट गर्नुपर्छ, डेलिभरी गर्नैपर्छ, अल्ट्रासाउन्ड गाइडेड होइन, अल्ट्रासाउन्ड गरिसक्यो, एचजिपिटी एचजिटी नर्मल आइरहेको छ, भए तापनि हामीले 37 विक्सभन्दा क्रस गऱ्यो भने हामीले बच्चालाई गुमाउने चान्स बढी हुन्छ, यो स्टडीले देखाएको छ। अनि अर्को कुरा, आमालाई भन्दा बेबीलाई हानि हुने भएको कारणले गर्दा एकदम क्लोज मनिटरिङ गर्नुपर्ने हुन्छ, र हामीले नियमित औषधि सेवन गर्नुपर्ने हुन्छ होइन, नुहाउने होइन, सरर नुहाउँदाखेरि उहाँहरूलाई आनन्द हुन्छ। मेनली चाहिँ औषधि सोडियम अक्सिकोलिक एसिड चाहिँ नियमित रूपमा सेवन गर्नुपर्ने हुन्छ।
यो गरिसकेपछि कहिले टर्मिनेट गर्ने, कहिले डेलिभर गर्ने त भन्दाखेरि हाई रिस्क भएको कारणले गर्दा फर बेबी होइन बच्चाको हितको लागि भनेर हामीले 37 विक्समै कि नर्मल डेलिभरी भजाने डेलिभरी सुरु गर्नुपर्ने हुन्छ, इन्ड्युस गर्नुपर्ने हुन्छ, अदरवाइज सिजरिन डेलिभरीबाट बच्चालाई सेफ गर्नुपर्ने हुन्छ। यति भइसकेपछि आमा बच्चा दुवै सुरक्षित हुन्छ। यदि हामीले लापरवाही गऱ्यौँ भने, यदि हामी लापरवाही गऱ्यौँ भने के हुन्छ, इचिङ भइरहेछ होइन, हातमा पाइतालामा इचिङ भइराखेको छ, इग्नोर गऱ्यौँ भने चाहिँ अननोन कज होइन, हामीले यतिकै बच्चा पेटभित्र मरेको अवस्थामा हामीले उहाँलाई भेट्छौँ होइन, र यो चाहिँ आमाको लागि र फ्यामिलीको लागि एउटा दुःखद घटना पनि हुनसक्छ। त्यसैले सचेत हुँ र इचिङ पाइताला र पाममा चिलायो भने घरमा नबसौँ, तुरुन्तै विशेषज्ञ डक्टरकोमा सल्लाह लिएर औषधि सेवन गरौँ। धन्यवाद, थ्याङ्क यू।